आज पनि कतिपय ठाउँमा दलालका माफियाहरूले जग्गाका माफियाहरूले आज सार्वजनिक जग्गाहरूलाई हडपेर सार्वजनिक जग्गाहरूलाई आफ्नो व्यक्तिगत प्रयोगमा ल्याएका छन् र व्यक्तिगत उसमा प्रयोग गर्ने खालका छन् त्यस्ता मान्छेहरूलाई अब गृह मन्त्रालयले त्यस्ता मान्छेहरूलाई त्यस्ता व्यक्तिहरूलाई थुनेर तुरन्त कारवाहीको विषयवस्तु बनाइनुपर्छ म यहाँहरूसँग आग्रह गर्न चाहन्छु र सम्मानित सभामुख महोदय हाम्रो असम जिल्लाको एउटा यस्तो घटना भएको छ अहिले जेठ असाढ चार गते अख्तियारमा त्यो मुद्दा पुगिसकेको छ असाढ चार गते अख्तियारमा मुद्दा पुगेको छ र मिडियाहरूमा व्यापक रूपमा बाहिर आइसकेको छ तर पनि सरकारले के गरिरहेको छ भन्ने गृह मन्त्रालयले के गरिरहेको छ भनेर आज त्यहाँका जनताले त्यहाँका सोझा साझा जनताले मलाई प्रश्न गरेका छन् हाम्रो गृहमन्त्रीले हाम्रो सरकारले ती जग्गा सार्वजनिक जग्गा सार्वजनिक सम्पत्तिलाई हडप्ने र व्यक्तिगत प्रयोग गर्ने व्यक्तिलाई कारवाही किन गर्दैन यसको जवाफ तपाईँहरूले यो गृहमन्त्रीले दिने कि नदिने तपाईँ मानेले दिने कि नदिने भनेर मलाई जवाफ गरिरहेका छन् गृहमन्त्रीज्यू अब हामीले जनताका निम्ति जो हाम्रो सार्वजनिक जग्गा छ त्यसलाई हडप गर्ने व्यक्तिका निम्ति कुनै न कुनै कारवाहीका प्रक्रियाहरू अगाडि बढाउनु पर्छ म यहाँहरूलाई भनौं 2045 सालको नापीबाट 147 किता भएको 3 रोपनी 14 आना 1 पैसा 1 दाम क्षेत्रफलको जुन कमल बजार नगरपालिका स्थित बागेश्वरी साझा संस्थाको नाममा रहेको थियो त्यो आज त्यो जग्गा त्यो किता आज कता गएको छ त्यो व्यक्तिले आफ्नो नाममा बनाउनका निम्ति विशेष नापीको नक्सा गर्ने ओमिनीलाई लिएर त्यहाँ नापेको छ त्यसका विरुद्धमा जनता लागेका छन् र अब यो जुन अख्तियारमा मुद्दा परेको छ यो अख्तियारदेखि लिएर सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।